विश्वमा एक चर्चा छ कि भगवान बुद्धले वेद प्रतिकूल कार्य गरे, वेद विपरीत कार्य गरे, किन गरे? यो प्रश्न छ, झगडा छ। कहीं व्यक्त रूपमा छ, कहीं अव्यक्त रूपमा छ। यसलाई अनेक प्रकारले रिलिज गर्दछन्। एक झगडा छ, यो सत्य हो। हेर्नुस्, हामीले झगडा बिमारी मान्यौं भने नै त्यसको उपचार हुन सक्छ। त्यसैले यसलाई टालटुल गर्नु छैन। हो, छ झगडा। भगवान श्री कृष्णले गरेका सबै कार्य वेद सम्मत थियो कि थिएन? यो पनि त प्रश्न हुन सक्छ। वेदको कुन चाहिँ मन्त्रमा, कुन चाहिँ आरण्यक, कुन चाहिँ ब्राह्मण, कुन चाहिँ संहिता, कुन चाहिँ उपनिषदमा उल्लेख गरिएको छ कि 16,108 रानी राख्नु भनेर? बताउनुहोस्, यति श्रीमती राख्नलाई कुन वेदको कुन चाहिँ मन्त्रले आज्ञा दियो? यो प्रश्न पनि उठ्नु पर्यो। अर्जुन बिचरा सोझा साझा भोला भाला रुँदै थियो। म युद्ध गर्दिन, म आफ्नो भाइ भतिजा काका ससुरालाई मार्दिन, यही त भनेको थियो। तर श्री कृष्णले उकासे, होइन लड्न पर्छ, तैँले मार्न पर्छ। त यो वेदको कुन चाहिँ शाखामा उल्लेख छ? यो वेद अनुकूल थियो श्री कृष्णको कार्य कि थिएन? भगवान रामले पनि मारे तमामलाई, मारे कि मारेनन्? त यो पनि प्रश्न उठ्नु पर्यो। वेदमा कहाँ उल्लेख छ हत्या गर? जुन 5 पाण्डवको आज गाथा गाइन्छ, गुणगान गरिन्छ, भगवान श्री कृष्णले हर समय साथ दिए उनलाई, ती 5 पाण्डवलाई। तिनीहरूले कहाँको धर्म पालन गरे? वेदको। संसारमा हात गोडा नहुने, आँखा नहुने कसैले पनि श्रीमती पाउँछ? यहाँ पाएन नि। 5 सुरहरूले, वीरहरूले एउटै श्रीमती बनाए, द्रौपदी। बताउनुहोस्, यो कहाँ छ वेदमा उल्लेख? यो प्रश्न किन उठाइँदैन? शङ्कराचार्यजी र भगवान बुद्धको कुरा आउँछ। एक आपसमा विरोधी थिए। एकले वेद सम्मत कुरा गरे, अर्कोले वेद विपरीत कुरा गरे, यो बताइन्छ। हेर्नुहोस्, वस्तुतः यस्तो थिएन। विश्वमा एक चर्चा छ कि भगवान बुद्धले वेद प्रतिकूल कार्य गरे, वेद विपरीत कार्य गरे, किन गरे? यो प्रश्न छ, झगडा छ। कहीं व्यक्त रूपमा छ, कहीं अव्यक्त रूपमा छ। यसलाई अनेक प्रकारले रिलिज गर्दछन्। एक झगडा छ, यो सत्य हो। हेर्नुस्, हामीले झगडा बिमारी मान्यौं भने नै त्यसको उपचार हुन सक्छ। त्यसैले यसलाई टालटुल गर्नु छैन। हो, छ झगडा। तर हामीले रिलिज गलत तरिकाले गरिरहेछौँ। त्यसैले यसको समाधान जरुरी छ। हेर्नुहोस्, तपाईहरु सबलाई अनुभव छ, तपाईहरु अफिसमा जानुहुन्छ या कहीँ पनि, त कोही द्वारा तपाईहरुलाई कुनै प्रकारले क्रोध उत्पन्न भयो। मानिलिनुस्, तपाई अफिसको कर्मचारी हुनुहुन्छ, तपाईको हाकिमले गाली गर्यो। तब हाकिमलाई त गाली गर्न मिलेन। तपाईले हजुर सर, हो सर, हुन्छ सर, हस् सर भन्नुभयो। तर भित्र आगो लागेछ। त अब के गर्छन् कतिपय महानुभावहरू? जब अफिसबाट फर्केर आउँछन् घरमा, त आफूभन्दा कमजोर श्रीमती छोराछोरी माथि त्यो रिस पोख्छन् अरू तरिकाबाट। कारण चाहिँ त्यहाँ हो, त्यहाँ त सक्दैनन्, त्यहाँ आएर पोख्छन् आफूभन्दा कमजोर माथि। आफ्नो हाकिमले गाली गरे, आफ्नो तलको कर्मचारीलाई गाली गरेर त्यसलाई पोख्छन्, रिलिज गर्छन्। त यहाँ यति ठुलो प्रश्न छ, त व्यक्तिहरू आफ्नो ढङ्गले यसलाई रिलिज गर्छन्, जाति, लिङ्ग भेद इत्यादि द्वारा। र यहाँ
वेदलाई सनातन वैदिक धर्म जुन सबको मूल हो, यसलाई अस्वीकार गर्नको निमित्त हर प्रकारको प्रोपगन्डा अपनाइन्छ। यो त ब्राह्मण जातिहरूको हो, क्षत्रियहरूको हो, वैश्यहरूको होइन, शूद्रको होइन, अनेक तमाम प्रकारका चर्चा परिचर्चा छन् कि वेदमा यस्तो चिज छ कि छैन, कि व्याख्या गर्नेले गलत व्याख्या गरिदिए। हेर्नुहोस्, वेदमा यो जाति पाति इत्यादिको जुन प्रकारले समाजमा व्याप्त छ, यो प्रकारको आशय वेदमा छैन। अरे वेद त सबको मूल हो, हजुरबा हो, हजुरबा। अब बा काकाले आफ्नो पेशा अलग अलग सम्हाले त त्यहाँ झगडा होला। सबले आफ्नो विषयलाई राम्रो मान्लान्, कोहीले डाक्टर पढे त डाक्टरलाई नै राम्रो मान्लान्, पेशालाई कसैले इन्जिनियर पढे। तर हजुरबा त एकै हुन्, झगडा त छैन त्यहाँ त, केवल व्याख्या अलग भयो। हजुरबाको निमित्त त काका बा नाति नातिना सबको प्रति उनको समान माया हुन्छ, एउटै परिवार हुन्। त्यस्तै वेदले जुन प्रकाशित आत्मा बन्नको निमित्त कुनै पनि प्रकारको भेद राखेको छैन। वेदमा स्पष्ट छ, जातपातको कुरा उठाउने छन् व्यक्तिहरूले, यो वेदलाई अलरेडी थाहा थियो। किनकि वेद के हो? वेदो नारायण साक्षात। भागवत 6:1-40। वेद स्वयं भगवान हो, भगवान। भविष्यमा यो प्रकारको झगडा हुनेछ, त्यसैले वेदमा बताइएको छ, न जातिरात्मनो जातिर्व्यवहार प्रकल्पिता। निरालम्बोपनिषदको 10औं मन्त्र। यो जीवहरूको जुन आत्मा हुन्छ नि, आत्मा, त्यो आत्माको कुनै जातिपाति हुँदैन, वेद भन्दछ। यो जाति त व्यवहार चलाउनको निमित्त, तिमी यो काम गर, तिमी यो काम गर, तिमी यो काम गर, त्यसको निमित्त मात्र तोकिएको हो। यहाँ छुवाछुतको कुनै सवाल छैन। प्रकाशित आत्मा हेतु स्पष्ट गरेको छ वेदले। हेर्नुहोस्, यो विषयमा मैले डिटेल्समा धेरै ठाउँमा बोलिसकेको छु, त यहाँ संक्षिप्त रूपमा यही बुझ्नुहोस् कि कुनै प्रकारको भेद वेद गर्दैन यदि प्रकाशित आत्मा बन्नु छ भने। र साथमा यो पनि भ्रम छ कि वेदको ज्ञान महिलाले प्राप्त गर्नु हुँदैन। यो पनि एक झगडा छ। अरे वेदमा वेद सम्बन्धी ज्ञान जसरी ऋषि मुनिहरूले प्राप्त गरे, ज्ञाता भए, त्यस्तै महिलाहरू पनि भए। ऋषिहरूमा वशिष्ठ, विश्वामित्र, अत्रि, भारद्वाज, वामदेव इत्यादि भए, त्यस्तै महिलाहरू पनि भए। ब्रह्मवादिनी घोष, अपाला, जुहू, सूर्या यी तमाम भए वेदका ज्ञाता महिलाहरू। बीचमा भ्रम फैलाइदिए। त्यसैले वेद त सर्वोपरि छ, सबका लागि छन्, सबको मूल हो, त्यहाँ कुनै भेद छैन। सब हकदार छन् वेदका। यो वेद ठीक। तो यहाँ जुन झगडा छ संसारमा कि भगवान बुद्धले वेदको प्रतिकूल गरे, यो के हो? हेर्नुहोस्, यो प्रश्न जुन उठाइएको छ, यदि यो प्रश्न उठाउने हो भने यहाँ अरूको पनि प्रश्न उठ्नुपर्छ। जस्तै भगवान श्री कृष्णले गरेका सबै कार्य वेद सम्मत थियो कि थिएन? यो पनि त प्रश्न हुन सक्छ।
वेद को कुन चाहिँ मन्त्रमा, कुन चाहिँ आरण्यक, कुन चाहिँ ब्राह्मण, कुन चाहिँ संहिता, कुन चाहिँ उपनिषदमा उल्लेख गरिएको छ कि 16,108 रानी राख्नु भनेर? बताउनुहोस्। यति श्रीमती राख्नलाई कुन वेदको कुन चाहिँ मन्त्रले आज्ञा दियो? यो प्रश्न पनि उठ्नु पर्यो। त्यस्तै अर्जुन बिचरा सोझा साझा भोला भाला रुँदै थियो, म युद्ध गर्दिन, म आफ्नो भाइ भतिजा काका ससुरालाई मार्दिन, यही त भनेको थियो। तर श्री कृष्णले उकासे, होइन लड्न पर्छ, तैँले मार्न पर्छ। त यो वेदको कुन चाहिँ शाखामा उल्लेख छ? यो वेद अनुकूल थियो श्री कृष्णको कार्य कि थिएन? जवाब दो। हेर्नुहोस्, यदि तपाईहरुलाई एक कथा सुनाइयोस् यहाँ कि एकजना व्यक्ति थियो केही वर्ष अगाडि र उसले चतुर थियो, त्यो व्यक्ति त्यसले एक भोला भाला सीधा सादा व्यक्तिलाई उक्साएर करोडौं व्यक्तिको हत्या गर्न लगायो, त भने त्यो व्यक्तिको बारेमा तपाई के भन्नुहुन्छ भनेर सोध्यो भने तपाईहरु के भन्नुहुन्छ? अरे कस्तो अपराधी रहेछ, त्यस्तो भोला भाला व्यक्तिलाई उठाएर पनि त्यत्रो हत्या गराउनु हुन्थ्यो त्यसले, यो भन्नुहुनेछ। तर फेरि जब तपाईले यो बताइसकेपछि त्यो उकास्ने चाहिँ भगवान श्री कृष्ण थिए भने नि तपाईँ के? अरे राम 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 राम, चुप। अरे चुप भन्दैमा हुन्छ, कुरो त सत्य हो, होइन र? त यो पनि प्रश्न उठ्नु पर्छ। बाँकी उकासेर मार्न लाए अर्जुनलाई यति मात्र होइन, स्वयं पनि मारे तमामलाई, अगासुर बकासुर तमामलाई मारे स्वयं श्री कृष्णले। त वेदमा कहाँ उल्लेख गरिएको छ हत्या गर्नु भनेर? यो गरे। भगवान रामले पनि मारे तमामलाई, मारे कि मारेनन्? त यो पनि प्रश्न उठ्नु पर्यो, वेदमा कहाँ उल्लेख छ हत्या गर? अब यहाँ यो बतौलान् जवाब कि अरे त्यो त राक्षस थियो, राक्षसलाई मारे। अरे राक्षस होस् कि देवता होस् कि मनुष्य होस् कि पशु पक्षी होस्, सब भगवानकै सन्तान हो, आफ्नै सन्तान हो। वेद यही त बताउँछ, चिन्मात्रम श्री हरेरंशम सूक्ष्ममक्षरम अव्ययम, सब भगवानको अंश हो। अमृतस्य वै पुत्राः, त्यो अमृतमय भगवानको पुत्र हो सबै, चाहे त्यो राक्षस होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्। ममैवांशो जीवलोके जीवभूता सनातना, गीता 15औं अध्यायको 7औं श्लोक पढ्नुस् गएर। स्वयं श्री कृष्ण भन्दैछन् सबै जीवात्मा मेरै अंश हो, मेरै सन्तान हो। त फेरि राक्षस पनि त तिम्रै सन्तान भए, किन मार्यो? कहाँ लेखेको छ वेदमा आफ्नो सन्तानलाई मार्नु भनेर? प्रश्न। रामले पनि मारे। हेर्नुहोस्, यो सब झगडा छन्। भगवान राम संसारमा आए मर्यादा पुरुषोत्तम बनेर, मर्यादा राख्नलाई, वेद सम्मत धर्मको स्थापना गर्नलाई। तर के उनको कार्यकालमा यो ठीक ठीक पालन भयो? हेर्नुहोस्, भगवानको घरको पोल खोल्दैछु यहाँ। जब राजा दशरथले आज्ञा दिए रामलाई जाऊ जंगलमा, रामले भने ठीक छ जान्छु। त लक्ष्मणलाई उपदेश दिए, हे लक्ष्मण, मलाई त पिताजीले जंगल जान आज्ञा दिए, म जान्दैछु, तिमी यहीं रहनु। पिताजी वृद्ध छन्, बिमार छन्, उनलाई राजकाजमा सहयोग दिनु। यदि राजकाज राजाले ठीक ठीक गरेन भने नरक जानुपर्छ, र त्यस्तो राजालाई सहयोग नगर्ने पुत्र जुन छ त्यो पनि नरक जानुपर्छ।
त्यसैले मलाई त आज्ञा भयो जङ्गल जान, तिमीले यहीँ बसेर राजकाजमा सहयोग दिनु, यो आज्ञा दिए। तर लक्ष्मणले मानेनन्। मातृदेवो भव पितृदेवो भव, वेद तैत्तिरीय उपनिषद भन्छ 1:11। वेदले आज्ञा दिएको छ कि आमालाई बाबुलाई देवता समान मान। तर यहाँ लक्ष्मणले मानेनन्। म जान्दिनँ बाउ आमा चिन्दिनँ, म त तिम्रै साथमा जान्छु। गए। मोरे सबै एक तुम स्वामी, दीन बंधु उर अंतरयामी। मेरो त सब स्वामी बाउ आमा सब तिमी नै हो, म चिन्दिनँ दशरथलाई। हेर्नुहोस्, वेद विरुद्ध कार्य गरे त यो कुरा किन उठाइँदैन? आउनुहोस्, भरतजी महाराज भगवान राम का भाई, उनले कहाँको वेद सम्मत कार्य गरे? मातृदेवो भव, आमालाई देवता समान मान, यो वेदको आज्ञालाई सिधै धज्जी उडाइदिए उनले। उनी आमाको लागि कस्तो शब्द प्रयोग गर्दैछन्? हन्यामहमिमां पापां कैकेयीं दुष्टचारिणीं। हेर्नुहोस्, आफ्नी आमालाई दुष्ट यो शब्द प्रयोग गर्दैछन्। पतिको हत्यारी यो शब्द प्रयोग गर्दैछन् भरतजी महाराज आफ्नो आमाको लागि। कहाँ गयो मातृदेवो भवको सिद्धान्त? कहाँ पालन गरे? जब उनले यो थाहा पाए कि भगवान रामलाई, दाजु रामलाई जङ्गल जानलाई प्रेरित गर्ने राजा दशरथलाई यी कैकेयी थिइन् मेरी आमा, त यो शब्द प्रयोग गरे। कहाँ पालन भयो? हेर्नुहोस्, यी तमाम घटना छन्, यसको व्याख्या गरेर साध्य छैन। द्वापर युगमै लिनुहोस् न, जुन 5 पाण्डवको आज गाथा गाइन्छ, गुणगान गरिन्छ। भगवान श्रीकृष्णले हर समय साथ दिए उनलाई, ती 5 पाण्डवलाई। तिनीहरूले कहाँको धर्म पालन गरे? वेदको। वेदमा कहाँ उल्लेख छ कि एक कुन्तीले अलग अलग पतिलाई प्रयोग गरेर छोराछोरी जन्माउनु भनेर? कहाँ उल्लेख छ? यो सत्य हो यो कुरा। अरे युधिष्ठिर जन्मे धर्मराजबाट, आमा एक कुन्ती। भीमसेन जन्मे वायुबाट, कुन्ती एक, आमा एक बाउ अनेक। संसारमा पनि भन्छ एक बाउको छोरो भए आइज। बताउनुहोस्, यहाँ 4 बाउ 5 छोराका। त्यही कुन्तीको निमित्त के बताइन्छ? अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी यति, पञ्चकन्या स्मरे नित्यं महापातक नाशनम। त्यही कुन्तीलाई याद गरेर पाप नाश हुन्छ, यो शास्त्र बताउँछ। बताउनुहोस्। अर्जुन जन्मे इन्द्रबाट, आमा एक। नकुल सहदेव अश्विनी कुमारबाट। कुन प्रकारको उच्च चरित्र हो यो कुन्ती देवीको? यो प्रश्न किन उठाइँदैन? फेरि ती 5 पाण्डव, हेर्नुहोस्, यहाँ त सुभान अल्लाह गरिदिए। ती 5ले त संसारमा हात गोडा नहुने, आँखा नहुने कस्तैले पनि श्रीमती पाउँछ। यहाँ पाएन नि 5 सुरहरूले, वीरहरूले एउटै श्रीमती बनाए, द्रौपदी। बताउनुहोस्, यो कहाँ छ वेदमा उल्लेख? यो प्रश्न किन उठाइँदैन? यी तमाम गडबड छन्। त यहाँ प्रश्न जब भगवान बुद्धको आउँछ त वेद विरुद्ध कार्य गर्दै यो बताइन्छ। त यी सबले गरे, सबको विरुद्ध मुद्दा लगाऊ। यी सब जीव छन्,
यसलाई भन्दछन् भगवान र महापुरुषमा यी सब महापुरुष थिए। ध्यान दिनुस्, भगवानका भाइ बन्ने सौभाग्य जो पाए त्यसलाई प्राप्त हुँदैन। सब भगवान नै हुन्। लक्ष्मण पनि भगवान हुन्, भरत पनि भगवान हुन्, यी अर्जुन इत्यादि यी जो सब थिए सब भगवान हुन्। अरे यो त यिनीहरू सब नाटक गर्छन्, लीला गर्छन्। लीला भन्छन् यसलाई। तपाईहरु जसरी रङ्गमञ्चमा गर्नुहुन्छ नि नाटक, परम विद्वान भएर पनि मूर्ख भन्दा मूर्खको गर्नुहुन्छ। तर यी सब नाटक हुन्, ब्रह्म नरहनु होला। सब 101 नाटकबाज हुन्छन् यिनीहरू। एक उदाहरण दिम, गीतामा अर्जुन अज्ञानी भए, श्री कृष्ण ज्ञानी भए, जवाब दिए अर्जुन को अज्ञानता निवारण हेतु। तो के वास्तव में अर्जुन अज्ञानी थिए? थिएनन्। यो सबलाई धोका दियो। यदि अर्जुन अज्ञानी भए, ध्यान दिनुस् यो पोइन्टमा, जब महाभारतको युद्ध लड्नु पर्ने भयो त सहयोग माग्नको निमित्त श्री कृष्णसँग दुर्योधन पनि गए, अर्जुन पनि गए द्वारकामा। र त्यहाँ श्री कृष्णले सहयोगको निमित्त 2वटा प्रस्ताव दिए। एक तर्फ 48 लाख सेनाको हतियारबन्द सेना रहनेछ। 48 लाख संख्याको, बताउनुस्। तपाईहरुको धरान भन्दा कयौं गुणा जनता सेना त्यति। अर्को तर्फ म एक्लै रहने छु युद्धमा र म हतियार पनि उठाउने छैन। ल छान के चाहिन्छ? र पहिला छान्न अर्जुनलाई अवसर प्रदान गरियो। त यदि अर्जुन अज्ञानी भइदिएको भए के माग्थे? 48 लाख सेना नै माग्थे नि, नारायणी सेना। तर उनले मागेनन्। उनले भने मलाई श्री कृष्ण एउटा भए पुग्छ, त्यो पनि बिना हतियारधारी। के गर्नु छ त्यहाँ? लडाईं गर्नु छ कि पूजा गर्नु छ? बताउनुस्। यो लिए त कसरी श्री कृष्णलाई लिए? अर्जुन अज्ञानी थिएनन्, ज्ञाता थिए। उनलाई थाहा थियो श्री कृष्ण भगवान हुन्। ये खाली लीला क्षेत्रमा नाटक गर्नलाई मात्र अज्ञानीको रोल गरे। गीता ज्ञान पूर्वको घटना हो यो। नर नारायण थिए त यी सब लीला गर्छन्, नाटक गर्छन्। एक सूत्र लागू हुन्छ भगवान र महापुरुषमा, सधैँ याद राख्नु होला। कर्तुम अकर्तुम वा चान्यथा कर्तुमीशते। सरस्वती रहस्योपनिषदको 51औं मन्त्र। अर्थात भगवान र महापुरुषमा, भगवान माने सो प्रकाशित, महापुरुष माने जसले प्रकाशित भइसकेपछिको अवस्था। यी दुई जुन छन्, यिनीहरूमा एक सूत्र लागू हुन्छ कि यिनीहरू कर्तुम अकर्तुम अन्यथा कर्तुम, अर्थात यिनीहरू जे चाहे त्यो गर्न सक्छन्। चाहे सुल्टो गरून्, चाहे उल्टो गरून्, सब गर्न सक्छन्। दोष लाग्दैन यिनीहरूलाई। यो सूत्र लागू हुन्छ। त्यसैले यहाँ कसैले प्रश्न उठाउन सक्दैन कि भगवान बुद्धले किन यो गरे, श्री कृष्णले किन यो गरे। शक्ति छ उनीहरुमा, पावर छ त्यो। र भगवानको प्रश्न छ यहाँ, साधारण व्यक्ति तपाईहरु पनि जब सो प्रकाशित आत्मा बन्नुहुन्छ त तपाईहरुको स्थिति पनि हुन्छ ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म समानको अवस्था। त त्यो अवस्थामा तपाईहरुले पनि श्रुति मूर्धनि ब्रह्मविद, वेद भन्छ,
जब प्रकाशित आत्मा बन्दछन्, महापुरुष बन्दछन्, त ती महापुरुष जसले प्राप्त गरिसके भगवानलाई, तिनले वेद शास्त्रलाई कुल्चेर हिँड्छन्, नागेर हिँड्छन्। त्यो कानुन अब उनीहरूलाई लागू हुँदैन। वेद शास्त्रको नियम त तपाईँ हामीलाई लागू हुन्छ, त्यहाँ पुगेपछि त्यो लागू हुँदैन। अरे यही संसारमै पनि कुनै बेला जब यहाँ राज संस्था थियो पूर्ण रूपमा, त्यति बेला संविधान भन्दा माथि राजा हुन्थे कि हुन्थेनन्? र त्यो संविधानलाई जारी गर्थे, संविधान भन्दा माथि रहन्थे। संविधानमा नभएको चिज पनि जे बोलिदिन्थे हुकुमले त्यो कार्य हुन्थ्यो संसारमै पनि। त त्यस्तै यहाँ भगवान र महापुरुष वेद शास्त्र भन्दा माथि हुन्छन्, त्यसैले उनीहरूले गरेको कार्यमा औलो उठाउन सक्दैन कसैले, त्यो कानुन लागू हुँदैन त्यहाँ। यो सिद्धान्त। त्यसैले स्वयं वेद शास्त्रमै बताइएको छ कि भगवान र महापुरुषले के गर्छन् त्यो तिमी नगर। ध्यान दिनुस्, जे भन्छन् त्यो गर। बुझ्नुभयो? जे गर्छन् त्यो नगर। यान्यकमकगस्वम त्वम, तमाम वेदमा उल्लेख छ। सुचरितानि, सुचरितानि, तिम्रो निमित्त जे सुटेबल छ त्यो कार्य मात्र गर्नु, सबै नगर्नु। किनकि आउनुहोस् वेद शास्त्र छोड्नुहोस्, अहिले जटिल भागवत स्मृत ग्रन्थबाट सुन्नुहोस्। भागवत 10औं स्कन्द को 33औं अध्याय को 30औं 31औं श्लोकमा यही बारेमा बताइएको छ। धर्म व्यतिक्रमो दृष्ट ईश्वराणां च साहसम तेजी येषां न दोषाय बहने सर्वभुजो यथा। 10:33-30 पढ्नु होला भागवत खोजेर। यहाँ बताइयो कि भगवान र महापुरुषले धर्मको अतिक्रमण गरेको देखिन्छ। अतिक्रमण त त्यो देख्दैमा तिमी पनि त्यो नगर्नु। किनकि जसरी यहाँ हेर्नुस् कस्तो उदाहरण दिइएको छ। जसरी एक आगो छ, आगो, आगोमा तपाई जे हालिदिनुस् आगोले आगो बनाइदिन्छ। जे हाल्नुस्, चाहे जुत्ता हाल्नुस्, जुत्ता जुन तपाईहरु पूजा कोठामा लानुहुन्न, भान्सामा लानुहुन्न, टोयलेटमा प्रयोग गर्ने, त्यसलाई हालिदिनुस्, आगोले आगै बनाइदिन्छ जुत्तालाई पनि। अपवित्र हुँदैन आगो। चाहे टोयलेट जुन छ तपाईको फोहोर, त्यो हालिदिनुस् आगोमा, आगै बनाइदिन्छ, शुद्ध बनाइदिन्छ त्यसलाई पनि। यो भगवानमा लागू हुन्छ। भगवानलाई कुनै चीजले बिगार्न सक्दैन। भगवानमा हर चीज जे पनि पर्छ शुद्ध हुन्छ। त्यसैले भगवानले के गर्छन्, महापुरुषले के गर्छन् त्यो नगर, जे भन्छन् त्यो गर। नैतत्समाचरे जातु मनसापि हेनीश्वरः विनश्यत्याचरन् मौढ्यात् यथा रुद्रब्धिजं विषम्। भागवत 10औं स्कंद को 33औं अध्याय को 31औं श्लोक। यहाँ अर्को उदाहरण दियो। भगवान र महापुरुषले सो प्रकाशित र प्रकाशित आत्माले जे गर्दछन् त्यो गर्नलाई तिमी मायायुक्त छौ, अन्धकारयुक्त आत्मा छौ, मनद्वारा पनि विचार नगर्नु, क्षय हुन्छ, तिम्रो नाश हुनेछ। जस्तै जस्तै आज प्रख्यात छ भगवान शंकरले पनि गाँजा उडाए, भाङ खाए। हामीले किन खानु हुँदैन? जय शम्भो भनेर खान पर्छ। यो प्रख्यात छ। त यहाँ भागवत भन्छ
यदि भगवान शङ्करले जे जे सेवन गरे त्यो त्यो तिमीले पनि सेवन गर्यो भने तिम्रो राम नाम सत्य हुन्छ। जस्तै उनले गाँजा भाङ मात्र खाएनन्, हलाहल विष पनि पिए त नीलकण्ठ भयो, नीलो कण्ठ, शोभित कण्ठ, सुन्दर बने। यदि तिमीले 1 तोला पनि बिख खाऊ त राम नाम सत्य हुन्छ। देखाऊ खाएर। त यहाँ यो प्रश्न हुन सक्दैन भगवान बुद्धले किन वेद प्रतिकूल गरे, श्री कृष्णले किन गरे, रामले किन गरे, यो प्रश्न हुन सक्दैन। उनीहरू सक्षम छन्, जे चाहे गर्न सक्छन्, तिमीमा त्यो शक्ति छैन। अरे एक व्यक्ति 200 फिट हाइटमा डोरी लगाएर हिँड्न सक्छ त तिमी पनि भन अरे त्यो फिस्टे त हिँड्न सक्छ, म किन सक्दिनँ? जब डोरी लगाएर तिमी हिँड्न थाल्यो त्यहाँबाट खस्छौ, राम नाम सत्य हुन्छ। संसारमै पनि पहिला त्यो अवस्थामा पुग, बस त्यसपछि फेरि गर्न सक्छौ। यो फिलोसफी, यो सिद्धान्त। र फेरि वेद शास्त्र विरोधी कार्य भगवानहरूले गर्छन् तापनि उद्देश्य जुन छ उनीहरूको गलत हुँदैन, हुनै सक्दैन। हर एक कार्यको पछाडि एक उद्देश्य, तपाईं हाम्रो कल्याण कसरी हुन्छ, जीव कल्याण हेतु नै गर्छन्, नै पनि होइन। न तस्य कार्यम करणम च विद्यते, श्वेताश्वतरोपनिषद 6ठौं अध्यायको 8औं मन्त्र। भगवान र महापुरुषको आफ्नो लागि गर्नु केही पनि हुँदैन, किनकि उनीहरू त पूर्ण छन्। एक त स्वयं प्रकाशित छ, एक प्रकाशित भइसकेको छ, पूर्ण छ, अघाइसकेको छ। अघाइसकेकोले फेरि भोजन पकाएर बाँड्छ भने त आफ्नो लागि होइन, अरूको लागि हो। हर कार्यको पछाडि उद्देश्य एक। तस्य कार्यम न विद्यते, गीता। अर्जुन, भगवान को र स्वप्रकाशित आत्मा भगवान र भगवान द्वारा प्रकाशित जीवात्मा जति छन् सन्त महात्मा, तिनीहरूको आफ्नै गर्नु केही हुँदैन, यो बुझेस्। यही उपदेश दिए गीतामा। हर कार्यको पछाडि जीव कल्याण। हेर्नुहोस्, देख्ने बेलामा कोही यस्तो व्यक्ति होस् जसलाई चिकित्सा, आधुनिक चिकित्सा शास्त्रको बारेमा ज्ञान नहोस्, पहिलो पटक अपरेसन थिएटरमा जाओस् र उसले देखोस् कि एक व्यक्ति सेतो सेतो कपडा लाएको, त्यो माथि हरियो कपडा बेरेको, मुखमा पट्टी बाँधेर, हातमा चक्कु लिएर एउटा व्यक्तिको पेट चिर्दैछ, त त्यसले के अर्थ निकाल्छ? हे, यो दुश्मन रहेछ, त्यसको पेट चिर्दैछ, डाकु जस्तो छ, मुखमा यो पट्टी पनि लाछ। अब उसले जिज्ञासा राख्यो अर्को ज्ञाता व्यक्तिलाई, त्यसले त्यसको हत्या गर्दैछ। उसले भने अरे मूर्ख, त्यसको हत्या गरे होइन, त्यो डाक्टर हो, त्यो बिरामी हो, त्यो रोगी छ, त्यसको उपचार गर्दैछ, त्यो त हितैषी हो। यो कुरा बताइदियोस् त बल्ल ज्ञान हुन्छ। अरे हिसाब किताब यो रहेछ। त्यस्तै यी श्री कृष्ण रामले जति पनि मारे ती सब आफ्नो धाममा पठाए, सब माथि कृपा भयो। त देख्दा भयानक देखे तापनि सबको पछाडि एक उद्देश्य, जीव कल्याण। बुझ्न नसक्नु त्यो हाम्रो कमी। हेर्नुहोस्, एक भए संत प्रख्यात हजरत मुसा, प्रख्यात संत थिए। एक व्यक्तिलाई प्रकाशित आत्मा बन्न मन लाग्यो, भगवत प्राप्ति गर्न मन लाग्यो। अब कोषद्वारा गर्ने चिन्तन गरे, याद आयो एक क्षण हजरत मुसा टप का संत प्रख्यात, उनकै शरणमा जान्छु। गयो, हजरत मुसालाई भन्यो कि मलाई साथमा रहन दिनुस्, म प्रकाशित आत्मा हुन चाहन्छु, तपाईको सँगबाट, तपाईको उपदेश साधना गर्न चाहन्छु।
हजरत मुसाले भने हेर म कसैलाई साथमा राख्दिनँ, किनकि म जुन प्रकारको कार्य गर्छु त्यो देखेर झन् बुद्धि खराब हुन्छ, पतन हुन्छ त्यसको। त्यो स्थितिको कुरा बुझ्न सक्दैन, त्यसैले म राख्दिनँ साथमा। उसले भने कि हेर्नुहोस् म कुनै पनि प्रकारको तपाईँको कार्यको विपरीत सोच्ने छैन, न बोल्ने छु, मलाई रहन दिनुहोस्। अनेक प्रकारले रोयो करायो। त हजरत मुसाले एक शर्त लगाए, जुन दिन तिमीले मेरो कार्यमाथि प्रश्न उठाउने छौ किन भनेर, त्यो दिन तिमीले मलाई छोडेर जानुपर्नेछ। उसले भने ठिक छ, मन्जुर छ। अब सब चिज छोडेर म आछु त अब छोड्दै छोड्दिन, मलाई थाहा छ यी भागवत प्राप्त सन्त हुन्। त यो विचार गरेर ऊ साथमा रह्यो। रहँदा बस्दा एक दिन यस्तो विचित्र कार्य गरे हजरत मुसाले कि उसको बुद्धि खराब भयो। के कार्य गरे कि एक नाबालक बच्चाहरू बसेको एक घर थियो, ती बच्चाहरूलाई घरबाट बाहिर निकालेर त्यो घर भत्काइदिए, खण्डहर बनाइदिए र हिँडे। यो देखेर बुद्धि लाग्यो त्यो व्यक्तिलाई, अरे नाबालक टुरा बच्चाहरूको त उल्टो घर बनाएर राखिदिने पल्टामा भत्काएर हिँडे, यी कहाँ का सन्त हुन्। तर बोल्नुहुन्न, सोधे कि निकालिदिइहाल्छन्, चुप। चुप रहो, चुप रहे। केही दिन पछि अर्को एक विचित्र घटना भयो। एक जहाज सामान टमाटन लोड भएर काहीँ जाँदै थियो, मालवाहक जहाज बन्दरगाहबाट, पानी जहाज। त हिँड्ने बेलामा हजरत मुसाले त्यो डुङ्गालाई पुवाल पारेर त्यहीँ डुबाइदिए। यो देखे त यो देखेर उसको बुद्धि खराब भयो। अरे हेर कहाँ लान ठिक पारेको माल, कति कामको चिजहरू होलान्, डुबाइदिए। बोल्नुहुन्न, चुप। बोले निकालिहाल्छन्। केही दिन पछि त हद भयो, सहन सकेनन् जुन घटना घट्यो। के घट्यो? हजरत मुसाले एक व्यक्तिको हत्या गरिदिए, मारिदिए। जब मारिदिए त त्यो व्यक्तिको फ्युज उड्यो। उसले सोच्यो म गलत व्यक्तिको पछि लागेछु, मैले त सुने थिएँ महान सन्त हुन्, हत्या गर्न सक्ने कहाँको सन्त हुन सक्छ, यो सन्त हुँदैन। अब म रहदिनँ यहाँ, यो व्यक्तिसँग म रहदिनँ, मेरो जीवन बर्बाद भयो। आज प्रश्न नगरी छोड्दिनँ, चाहे जसुकै होस्। त उसले भन्यो, ल गुरुजी आज जवाब चाहियो। अब कति सहने, मान्छे मारिसकेपछि अब कति सहने। हजरत मुसाले भने ठिक छ, म जवाब त दिन्छु, तर फेरि म तिमीलाई साथ राख्ने छैन। उसले भने अरे साथ रहनै को चाहन्छ, म त पहिल्यै हिँड्थे, तै पनि सुनिदिइहालौँ के रहेछ कारण भनेर मात्र बस्दिया, बताऊ। त हजरत मुसाले सम्झाए, हेर सन्त भगवानको कुरा बुझ्न सक्दैनौ, मैले जुन घर भत्काएर टुरा केटाकेटीहरूलाई बाहिर निकालिदिए त्यसको कारण यो थियो कि ती केटाकेटीहरूको बाबु आमालाई त्यही केटाकेटीहरूको काकाहरूले नै मारेका थिए। किनकि यी केटाकेटीहरूका बाबु आमाले धन जुन छ सुरक्षित लुकाएर राखेको कुरा तिनीहरूलाई ज्ञान भयो, त त्यसलाई मारेर त्यो धन प्राप्त गर्न चाहन्थे, खोजी गर्दै थिए। र त्यो धन त्यही घर मुनि गाडिएको थियो र तिनीहरू त्यो धन खोजेर फेला परेपछि यी बच्चाहरूलाई पनि मार्ने सोचमा थिए। त मैले त्यो बच्चाहरूलाई बाहिर निकालेर त्यो घर खण्डहर बनाइदिए त अब उनीहरूको बुद्धि त्यहाँ जान सक्दैन कि यो खण्डहरभित्र पनि धन होला, अन्त खोज्ने छन्। जब धन सुरक्षित रहन्छ त यी बच्चा पनि सुरक्षित रहन्छन्। जब यी बालिग हुनेछन् बुझ्न सक्ने त मै बताइदिनेछु तिमीहरूको धन यहाँ छ भनेर, त्यसकारण मैले घर भत्काइदिएँ। दोस्रो कारण जुन मैले पानी जहाज डुबाइदिएँ त्यसको पछाडि कारण यो थियो कि एक राष्ट्र जसलाई छिमेकको अर्को राष्ट्रले
आक्रमण गरेर खजाना जति पनि राज्यको ढुकुटी छ लुट्ने प्रोग्राम बनाथ्यो। त त्यहाँको राजालाई यो कुरा ज्ञान भयो, त आफ्नो सम्पत्ति जोगाउनको निमित्त त्यो पानी जहाजमा हालेर कतै सुरक्षित स्थानमा लाँदै थिए। तर त्यो कुरा समुद्री डाकुहरूले थाहा पाए र उनीहरूले बिचैमा लुट्ने प्लान गर्दै थिए। त जब त्यो धन यदि डाकुहरूले लुटिदिने हो भने यो देशमा भोकमारी लाग्नेवाला थियो, हजारौं लाखौं व्यक्ति मर्थे। त्यसैले मैले त्यो जहाज त्यही डुबाइदिए, कमसे कम त्यही देशको सिमानामा समुद्रमा डुब्यो भने भविष्यमा बिस्तारै निकाल्लान्, सुरक्षित त रह्यो, डाकुले लुटी त दिएन। त्यसकारण र तेस्रो कारण जुन हो, मैले एक व्यक्तिको हत्या गरिदिए। यसकारण हत्या गरिदिए कि त्यो व्यक्तिले हज गर्न आउने लाखौं व्यक्तिहरूलाई एक साथ मार्ने प्लान गर्दै थियो। त्यो आतंककारी थियो। यदि मैले त्यसलाई नमारेको भए त्यसले लाखौं तीर्थालु भक्तजनहरूलाई मारिदिन्थ्यो। त्यसैले उसलाई सजाय दिन पनि जरुरी थियो, लाखौंको ज्यान जोगाउनु थियो, त्यसकारण मैले मारिदिए। जब यो स्पष्ट गरे हजरत मुसाले, त त्यो व्यक्तिले क्षमा माग्यो, मलाई माफ गर्नु होला, मलाई साथ रहन दिनुहोस्। तर हजरत मुसाले एक सुनेन, निकालिदिए, किनकि तेरो बुद्धि फेरि खराब हुन्छ। त हेर्नुहोस्, यो हो हर कार्यको पछाडि देख्दा भयानक भए पनि भगवान र महापुरुषले जीव कल्याण हेतु नै कार्य गर्छन्, अरू कुनै कारण छैन। त यहाँ जुन महात्मा बुद्ध या भगवान बुद्धले जे पनि गरे, हामीलाई त्यो गर्नु छैन। उनले के भने बस त्यो गर्नु छ, ध्यान दिनुस्। र किन गरे तैपनि तपाईहरुको मनमा भए सुन्नुस्। आदि जगतगुरु शंकराचार्य एवं भगवान बुद्ध समकालीन थिए र यहाँ झगडामा शंकराचार्यजी र भगवान बुद्धको कुरा आउँछ। एक आपसमा विरोधी थिए। एकले वेद सम्मत कुरा गरे, अर्कोले वेद विपरीत कुरा गरे, यो बताइन्छ। हेर्नुस्, वस्तुतः यस्तो थिएन। यो सब भगवान र महापुरुषहरू जुन विरोधी बन्छन् र एक आपसमा, यो सब यिनीहरूको लीला हुन्छ, नाटक हुन्छ, सबको मिली भगत हुन्छ। यो त तपाईलाई आइडिया छ। रावण कहाँको दुश्मन थियो? भगवान रामको सहयोगी थियो। सब उहीबाट कुरा मिलाएर आथे राम र रावणले यहाँ नाटक गर्ने र तमाम राक्षसहरूलाई बटुलेर ल्याउने जिम्मा रावणले लियो, त्यसलाई मार्ने जिम्मा रामले लिए। मिली भगत थियो यहाँ। त त्यस्तै यहाँ भगवान बुद्ध र आदि जगतगुरु शंकराचार्यजीको एउटै फिलोसफी थियो, एउटै सिद्धान्त थियो, अहिंसा परमो धर्म। शंकराचार्यजीको पनि यही फिलोसफी हो, भगवान बुद्धको पनि यही फिलोसफी हो। त्यति बेला खूब हिंसा थियो, ध्यान दिनुस्। र त्यति बेलाका पाखण्ड व्यक्तिहरूले वेद शास्त्रको गलत अर्थ लगाइदिए। बलि इत्यादिको प्रचलन द्वारा खूब हिंसा मच्चाए। मनुष्यको समेत हिंसा यो गर्थे, बलि दिन्थे र बताउँथे। अज्ञानी जो व्यक्तिहरू पढे लेखा थिएनन्, वेद शास्त्रको बारेमा जान्दैन थिए, उनीहरूलाई गलत चीज प्रचार गरिदिए। वेदले नै भनेको छ यो बलि दिनुपर्छ, वेद शास्त्रले नै यो फैलाइदिए। हिंसा रोक्न सक्ने अवस्था थिएन, विकराल अवस्था थियो। त जब वेद सम्मत यही कार्य गर्नुपर्छ, वेद ब्रह्माण्डको संविधान हो, यसद्वारा व्यापक भए, त फेरि त्यहाँ उपाय यो रह्यो भगवान बुद्धको हातमा कि वेद नै गलत छ, यो प्रचार गरेर त्यसलाई रोक्नको निमित्त मनसाय थियो, जीवको कल्याण हेतु। अब आउनु शंकराचार्यजी जुन भए, यहाँ त
यद्यपि वेदको त्यो प्रकारले जुन प्रकारले प्रचार गरियो त्यो प्रकारले पनि भगवान बुद्धले विरोध गरेनन्। केवल यो हो कि त्यस अनुसार पद्धति अनुसार चलेनन् चलाएनन्, केवल हिंसा रोक्नको निमित्त जे आवश्यक थियो त्यो कदम चलाए। तर त्यही वेदका अनुयायी मानिने शङ्कराचार्यजीले जुन कार्य गरे, जुन भगवान बुद्धले नि गरेनन्। के गरे? उनले सीधा सीधा भगवानको विरुद्ध प्रचार गरे शङ्कराचार्यजीले। तपाईहरु भन्नुला कसरी? अरे म सिद्ध गरिदिन्छु। सगुण साकार जुन भगवान छन् त्यसको विरुद्ध सिद्धान्त प्रतिपादन गरे, अद्वैतवादी सिद्धान्त शङ्कराचार्यजीले। उनले बताए, ए भगवान छ, तिमी छौ यो होइन त के हो? अहम ब्रह्मास्मि, तिमी नै ब्रह्म हौ, तिमी नै भगवान हौ। यो बताइदिए। अद्वैत माने एक छ, तिमी नै भगवान हौ, भगवान छैन। यही त मतलब हो। तत्त्वमसि, तत्त्वम असि, त्यो तिमी नै हौ, भगवान तिमी नै हो। यो बताइदिए। यहाँ त वेद अनुकूल कार्य भएन। महात्मा भगवान बुद्ध द्वारा यो प्रश्न थियो नि, यहाँ त सीधा सीधा जीवात्मालाई भगवान बनाइदिए, भगवानलाई नै माइनस गरिदिए शङ्कराचार्यजीले त झन्। के बताउने यसको बारेमा? फेरि शङ्कराचार्यजी को थिए? भगवानकै अवतार। शंकर भगवान का अवतार थिए, जगत गुरु थिए, प्रथम जगत गुरु 2500 वर्ष अगाडि। तो यो विरोधी कार्य हो। र फेरि अर्को चिज तपाईहरुलाई बताउँ आश्चर्य, यो जगत गुरु शङ्कराचार्यजीले आफ्नो मनोमानी गरे होइन, कसैको आज्ञाबाट। कसैको आज्ञाद्वारा सगुण साकार भगवानको विरुद्ध निराकार ब्रह्म को प्रचार गरे, तिमी नै ब्रह्म हो भने कसको आज्ञाबाट? भगवानकै आज्ञाबाट। जनानाम मत विमुखा कुरु, भगवानले भने ए व्यक्तिहरूलाई मेरो विमुख गर, मेरो विरुद्ध प्रचार गर। आफै पठाए भगवानले शङ्कराचार्यजीलाई। हेर्नुस् यहाँ स्वयं के को निमित्त? त यहाँ गुप्त रूपमा भगवान बुद्ध र आदि जगत गुरु शङ्कराचार्य जो भगवान नै थिए, उनीहरूको गुप्त एक मिशन थियो। मिशन, त्यो मिशन हो जुन प्रकारको हत्या हिंसा थियो त्यसलाई रोक्नलाई। त्यसैले शङ्कराचार्यजीले बताए, अलग मानिदिँदा भगवान अलग छ, तिमी अलग छौ, अर्को जीव अलग छ, यो मानिदिँदा जीव हत्या रोकिएन। अर्को छ भन्ने बित्तिकै आफ्नो लागि अर्कोलाई मारे। त यहाँ यो प्रचार गरे, अहम ब्रह्मास्मि, तिमी नै ब्रह्म हौ, र त्यो पनि ब्रह्म हो, तत्त्वम असि, त्यो पनि ब्रह्म हो। जब सब ब्रह्म हो त ब्रह्मले ब्रह्मलाई मार्न मिल्दैन। बस यो सिद्धान्त प्रचार गरे। र वेद सधैँ चाहिने ब्रह्माण्डको सिद्धान्त हो, त्यसैले यसको संरक्षण हेतु पनि शङ्कराचार्यजीले साथ साथ लिएर गए। र अझ अर्को आश्चर्य सुनाउँ तपाईहरुलाई, शङ्कराचार्यजीले अद्वैत सिद्धान्तको प्रचार गरे, तर आफू चाहिँ द्वैत थिए। आफू चाहिँ भगवानको भक्ति गर्थे, सगुण साकारको बकाइदा। काम्योपासनयार्थयन्तनुदिनं किञ्चित् फलं स्वैप्सितं, केचित् स्वर्गमथापवर्गमपरे योगादियज्ञादिभिः अस्माकं यदुनन्दनाङ्घ्रियुगलध्यानावधानार्थिनाम्। आदि जगत गुरु शङ्कराचार्य जी बकाइदा यहाँ भगवान श्री कृष्ण को सगुण साकार को भक्ति को बारे में बोल्दैछन् आफ्नो परिवारमा। बाहिर गएपछि हे भगवान भगवान छैन, तिमी नै भगवान हो, यो बोल्छन्। रहस्य रहस्य छ वेद शास्त्रमा।
त हेर्नुहोस्, अब निष्कर्ष यो हो, समयले नेटो काटिसक्यो, धेरै चिज बताउनु थियो तपाईँहरूलाई। त यो वेद शास्त्र जुन छ यसमा यति विरोधी सिद्धान्त छ भगवान र महापुरुषमा, यसलाई आजकलका अर्धज्ञानवाला व्यक्तिहरूले आफ्नो स्वार्थ हेतु यसलाई प्रयोग गर्दै आए, त्यसकारण झगडा छ। यसको ठिक ठिक रहस्य नबुझ्नको कारण। तर अब हामीलाई यो भ्रममा रहनु छैन, ठिक बुझ्नु छ, त्यो अनुसार गर्नु छ र प्रकाशित आत्मा बन्नु छ।